हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्सको च्याप्टर कस्ट एकाउन्टिङ पढ्न जाँदैछौँ है। कस्ट एकाउन्टिङ भने चाहिँ कस्टलाई चाहिँ कसरी एकाउन्टिङ गर्ने है। कस्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा एक्सपेन्डिचर हो है। एक्सपेन्डिचर भने मतलब कस्तो खर्चहरू के, त्यसलाई भन्छ हामीले खर्चहरू। बिजनेस अपरेट गर्दा लाग्ने खर्चहरूलाई चाहिँ कसरी एकाउन्टिङ गर्ने, कसरी रेकर्डिङ गर्ने सिस्टमेटिकल्ली भनेर चाहिँ यसले हामीलाई सिकाउने गर्दछ। भनेपछि हाम्रो मेन कस्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कस्ट क्यान बी डिफाइन एज cost can be defined as the expenditure। एउटा यो यस्तो एक्सपेन्डिचर हो है। कस्ट क्यान बी डिफाइन एज द एक्सपेन्डिचर। यो के हुन सकिन्छ, एक्चुअल अर नोसनल है। नोसनल इन्कर्ड on or attributable to a given थिङ्स है। कुनै पनि वस्तु तथा सेवामा लागेको खर्चहरू है। उत्पादन गर्दा होस् अथवा बेच्दाखेरि होस् है, अथवा हामीले यसलाई सेलिङ गर्दा एडमिनिस्ट्रेटिभ खर्च होस् गर्दाखेरि सबै कस्टहरू चाहिँ यसले इन्क्लुड गर्ने गर्दछ। कस्ट भनेको एउटा एक्सपेन्डिचर हो अथवा खर्च हो जसलाई चाहिँ हामीले चाहिँ जसमा चाहिँ हाम्रो केमा चाहिँ खर्च गरेको हुन्छ भन्दा कुनै पनि वस्तु तथा सेवामा उत्पादन गर्दा बेच्दा लाग्ने खर्चहरू हुन सकिन्छ है। कस्ट है, कस्ट भनेको यो भयो। अनि अर्को हाम्रो एउटा टर्म आउँछ कस्ट त भयो। अब अर्को हाम्रो आउँछ कस्टिङ। कस्टिङ भने चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो टेक्निक अर प्रोसेस अफ एजर्टेनिङ कस्ट हो होइन। एउटा यस्तो प्रोसेस अथवा टेक्निक हो जसले चाहिँ हामीले चाहिँ के निकाल्नु, के एजर्टेन गर्न सकिन्छ भन्दा चाहिँ कस्ट एजर्टेन गर्न सकिन्छ है। कस्टिङ यतिलाई चाहिँ मे बी डिफाइन्ड एज द technique and processes of ascertaining cost है। यस्तो टेक्निक अथवा एउटा यस्तो प्रोसेस हो जसले चाहिँ कति कस्ट लाग्यो भन्ने चाहिँ एजर्टेन गर्न सकिन्छ कि है। कति कस्ट लाग्यो, केमा कुन वस्तु उत्पादन गर्दा भन्ने चाहिँ एजर्टेन गर्ने गर्दछ है। कस्टिङ भनेको चाहिँ हाम्रो कस्ट र कस्टिङ भनेको सेम रहेछ त छैन रहेछ नि है। कस्ट र कस्टिङ भनेको हाम्रो सेम छैन रहेछ भने चाहिँ कस्ट भनेको एउटा यस्तो अनि खर्च हो जुन चाहिँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लागेको हुन्छ। र कस्टिङ भन्ने चाहिँ एउटा यस्तो टेक्निक अर द प्रोसेस हो, एउटा यस्तो टेक्निक अर मेथड भनौँ न, प्रोसेस अफ एजर्टेनिङ अ कस्ट हो है। अनि त्यसै गरी अर्को हाम्रो टर्म आउँछ कस्ट एकाउन्टिङ। के हो त हाम्रो कस्ट एकाउन्टिङ भनेको भन्दाखेरि कस्ट एकाउन्टिङ भनेको चाहिँ एउटा यस्तो प्रोसेस अफ एकाउन्टिङ फर द कस्ट। यसले चाहिँ के गर्छ, एकाउन्टिङ गर्ने गर्दछ। एकाउन्टिङ अफ वाट भन्दाखेरि एकाउन्टिङ अफ कस्ट। इट इज द प्रोसेस अफ द, ल भन्नु हाम्रो कस्ट एकाउन्टिङ भनेको के हो भन्दा कस्ट एकाउन्टिङ इज डिफाइन्ड एज the process of accounting for cost है। which begins with, जसले चाहिँ के गर्छ भन्दा चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्दा चाहिँ which begins with the recording of income, जसले चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर or the basis
on which they are calculated and ends with भन्दाखेरि ends with the preparation है ends with the preparation of periodical ends with the periodical statement and reports for ascertaining and controlling cost है and controlling cost भने चाहिँ के रहेछ त हाम्रो कस्ट एकाउन्टिङ भनेको है कस्ट एकाउन्टिङ भने चाहिँ एउटा यस्तो process of accounting for the cost which begins with the recording of the income and the expenditure or the base on which they are calculated and the ends with the preparations of the periodical statement and the report for the ascertaining and controlling cost भने चाहिँ हाम्रो टर्महरु कति फरक छ है कस्ट भनेको छुट्टै हो र कस्टिङ भनेको छुट्टै हो र कस्ट एकाउन्टिङ भनेको छुट्टै हो कस्ट भने चाहिँ एउटा खर्च हो अनि कस्टिङ भनेको एउटा यस्तो टेक्निक अर द प्रोसेस अफ एसर्टेनिङ कस्ट हो तर कस्ट एकाउन्टिङ भन्ने चाहिँ एउटा यस्तो यो प्रोसेस हो जसले चाहिँ कस्टहरुलाई एकाउन्टिङ गर्ने गर्दछ अथवा रेकर्डिङ गर्ने गर्दछ सिस्टमेटिकल्ली है भनेपछि यो चाहिँ यसले चाहिँ अर्को हामीले के दिन्छ भन्दा चाहिँ प्रिपरेसन अफ द पिरियोडिकल स्टेटमेन्ट है एन्ड द रिपोर्ट फर द एसर्टेनिङ एन्ड द कन्ट्रोलिङ कस्ट अनि हाम्रो आउँछ कस्ट र कस्टिङ एन्ड द कस्ट एकाउन्टिङ पछि है हामीले बुझ्यौं नि टर्महरु कस्ट भनेको के हो कस्टिङ भनेको के हो र कस्ट एकाउन्टिङ भनेको के हो है त्यो बुझिसकेपछि अब हामीलाई चाहिँ थाहा हुनु पर्यो कस्ट मात्रै भनेर कस्ट भनेको एउटा खर्च हो हैन एउटा खर्च हो मात्रै भनेर हामीले नबुझेर भने चाहिँ यसलाई त हामीले त विभिन्न भागमा चाहिँ हामीले विभाजन गर्न सकिन्छ है कस्टलाई भने चाहिँ कस्टको हामीले के गर्न सकिन्छ क्लासिफिकेसन के गर्न सक्छौं क्लासिफिकेसन अफ कस्ट हामीले डाइरेक्टली यो खर्चहरु यो हो है भनेर हामीले भन्न सक्दैनौं तर हामीले अन द बेसिस अफ कुनको बेसिसमा राखेर चाहिँ कस्टलाई चाहिँ डिभाइड गर्ने भन्ने कुरा आउँछ है हामीले फर्स्ट हामी कुरा गर्छौं क्लासिफिकेसन अफ द कस्ट अन द बेसिस अफ के को बेसिसमा अन द बेसिस अफ नेचर अफ एलिमेन्ट्स नेचर अफ एलिमेन्ट्स है भन्छ नेचर अफ एलिमेन्ट्स को बेसिसमा चाहिँ कस्टलाई चाहिँ कति टाइपमा चाहिँ भागमा चाहिँ विभाजन गरिएको छ भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो है भनेपछि नम्बर ए मा हाम्रो के छ भन्दा चाहिँ मटेरियल है मटेरियल रे एलिमेन्ट्स को बेसिसमा एउटा मटेरियल अनि हाम्रो अर्को बी मा चाहिँ हाम्रो लेबर रे अनि हाम्रो सी मा छ अर्को हाम्रो अदर एक्सपेन्डिचर रे के हो भन्दा हाम्रो अदर एक्सपेन्सेस भनेपछि अब हाम्रो मटेरियलमा हाम्रो के पर्यो भन्दाखेरि चाहिँ यस्तो यो भने चाहिँ मटेरियल भित्र चाहिँ हाम्रो कस्तो कस्ट पर्छ भन्दा कस्ट अफ द मटेरियल युज इन द प्रोडक्सन के हो कस्ट अफ मटेरियल युज इन प्रोडक्सन है प्रोडक्सन गर्नको लागि चाहिँ हामीलाई चाहिँ लागेको र मटेरियल किन्न लागेको खर्चहरुलाई चाहिँ हामीले के भन्छ मटेरियल कस्ट अनि लेबर कस्ट भनेको चाहिँ कस्ट अफ द वर्कर्स भने चाहिँ कस्ट अफ वर्कर्स भनेपछि हाम्रो के पर्ने भयो वेजेस पेड टु द वर्करहरु हुन्छ नि वेजेस पेड टु लेबर अर वर्कर है लेबर अर वर्कर हुन्छ है भनेपछि अब हाम्रो अदर एक्सपेन्सेस भित्र चाहिँ कस्तो एक्सपेन्सेस भन्दा चाहिँ मटेरियल अदर देन भनौं न अदर देन मटेरियल एन्ड द लेबर कस्ट बाहेक सबै कस्टलाई हामी के भन्छौं अदर एक्सपेन्सेस अदर देन मटेरियल कस्ट एन्ड लेबर कस्ट लाई चाहिँ हामी के भन्छौं अदर एक्सपेन्सेस भने चाहिँ यसमा के भन्नुपर्छ डाइरेक्ट एक्सपेन्सेस हुन्छ नि
डाइरेक्ट एक्सपेन्सेसहरू है भनेपछि अनि हाम्रो कस्टलाई अन द बेसिस अफ द नेचर अफ द इलिमेन्ट्समा डिभाइड गर्दा कति टाइपमा डिभाइड गर्न सकिन्छ 3 टाइपमा त्यो भनेको एउटा के हो म्याटेरियल एन्ड द लेबर एन्ड द अदर एक्सपेन्सेस गरेर 3 टाइपमा हामीले डिभाइड गर्न सकिन्छ अन द बेसिस अफ नेचर अफ द इलिमेन्ट्स भने चाहिँ हामीले म्याटेरियल भने चाहिँ हाम्रो कस्तो म्याटेरियल कस्ट भने कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने र म्याटेरियलहरू हुन्छ नि हो म्याटेरियलहरू किन्दा लाग्ने खर्चहरूलाई के भन्छ म्याटेरियल कस्ट भन्छ लेबर भनेको चाहिँ हामीले चाहिँ वर्करहरूलाई लेबरहरूलाई कामदारहरूलाई है काम गरे बापत दिइने एउटा रिटर्न हो के उनीहरूले हामीलाई काम गरेको बापत हामीले एउटा दिने उनीहरूलाई कन्सिडरेसन हो त्यसलाई भन्छ हामीले लेबर कस्ट है अदर एक्सपेन्सेसभित्र हाम्रो के पर्छ म्याटेरियल र लेबर कस्ट बाहेक अन्य सबै एक्सपेन्सेसहरूलाई हामी केमा राख्छौँ भन्दा चाहिँ अदर एक्सपेन्सेसभित्र राख्छौँ है क्लासिफिकेसन अन द बेसिस अफ द नेचर अफ द इलिमेन्ट्स भयो द कस्ट क्लासिफिकेसन अर्को छ हाम्रो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ है अन द बेसिस अफ वाट भन्दा चाहिँ अन द बेसिस अफ ट्रेसेबिलिटी के हो अरे हाम्रो ट्रेसेबिलिटी टु अब्जेक्ट है ट्रेसेबिलिटी टु अब्जेक्टभित्र हाम्रो के पर्ने भयो नम्बर एमा डाइरेक्ट कस्ट अनि नम्बर बीमा हाम्रो इनडाइरेक्ट कस्ट है डाइरेक्ट कस्ट एन्ड द इनडाइरेक्ट कस्ट डाइरेक्ट कस्ट भनेको के हो भन्दा चाहिँ विच क्यान बी डाइरेक्ट कस्ट इज अ कस्ट विच क्यान बी एलोकेटेड के हो अरे विच क्यान बी एलोकेटेड directly to the product allocated directly to the product भने चाहिँ हाम्रो इनडाइरेक्ट कस्ट ठ्याक्कै यसको अपोजिटली यही भयो इनडाइरेक्ट कस्ट भनेको कस्तो भन्दा चाहिँ which cannot be allocated directly है allocated directly to product है जसलाई चाहिँ यस्तो कस्ट विच क्यान बी होइन जुन कस्टलाई चाहिँ डाइरेक्टली चाहिँ अनि प्रोडक्टमा चाहिँ हामीले डिभाइड गर्न सकिँदैन भने त्यसलाई हामी के भन्छौँ अनि एलोकेट गर्न सकिँदैन भने एट्रिब्युटेबल गर्न सकिँदैन भने त्यसलाई के भन्छ हामीले इनडाइरेक्ट कस्ट भनिन्छ र डाइरेक्ट कस्ट भनेको चाहिँ कस्ट विच क्यान बी एलोकेटेड अनि डिरेक्टली टु द प्रोडक्ट इज कल्ड डाइरेक्ट कस्ट है भनेपछि अन द बेसिस अफ द ट्रेसेबिलिटी टु द अब्जेक्टको बेसिसमा कस्टलाई हामीले कति टाइपमा डिभाइड गर्न सकिन्छ 2 टाइपमा द्याट इज डाइरेक्ट कस्ट एन्ड द अनदर वान इज इनडाइरेक्ट कस्ट है त्यसो गरेर चाहिँ हामीले 2 टाइप्समा डिभाइड गर्न सकिन्छ डाइरेक्ट कस्ट भने कस्तो कस्ट भन्दा चाहिँ विच क्यान बी एलोकेटेड अर द एट्रिब्युटेबल डिरेक्टली टु द प्रोडक्ट एन्ड द इनडाइरेक्ट कस्ट भने के हो भन्दा चाहिँ विच क्यान नट बी एलोकेटेड अर द एट्रिब्युटेड directly to the product है on the basis of the अनि traceability to the object अब अर्को हाम्रो आउँछ है 3 मा cost classification on the basis of functions को बेसिसमा है फङ्सन्सको बेसिसमा हामीले चाहिँ डिभाइड गर्ने भनेको कस्टलाई नम्बर 1 मा आउँछ हामीले प्रोडक्सन कस्ट के आउँछ हाम्रो प्रोडक्सन कस्ट है प्रोडक्सन कस्ट भने कस्तो कस्ट भन्दा चाहिँ प्रोडक्सन गर्दा लाग्ने खर्चहरू है यसले इन्क्लुड गर्छ र अर्को हाम्रो बीमा आउँछ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है एडमिनिस्ट्रेटिभ अर अफिससँग रिलेटेड एक्सपेन्सेसहरू है अफिससँग रिलेटेड एक्सपेन्सेसहरू अनि अर्को हाम्रो आउँछ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट है सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट है मेनली चाहिँ यसरी चाहिँ हामीले चाहिँ डिभाइड गर्न सकिन्छ अर्को हाम्रो आउँछ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट है रिसर्च एन्ड डेभलपमेन्ट कस्ट है अनि त्यसै गरी अर्को हाम्रो आउँछ कन्भर्जन कस्ट भने चाहिँ अब होइन एक्सेट्रा होइन
अर्को अब यसो लास्ट एउटा हामी अर्को पनि लेखौँ अब हाम्रो प्रोडक्ट कस्ट प्रोडक्सन होइन कि के हो प्रोडक्ट कस्ट के रहेछ त होइन भन्दाखेरि अन द बेसिस अफ द फङ्सन है क्लासिफिकेसन अफ द कस्ट अनि फङ्सनको बेसिसमा कति टाइपमा रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा चाहिँ 6 टाइपमा के भन्दा चाहिँ अनि एउटा भयो हाम्रो प्रोडक्सन कस्ट अर्को भयो एडमिनिस्ट्रेटिभ एन्ड द अफिस एक्सपेन्सेस सेलिङ एन्ड द डिस्ट्रिब्युसन कस्ट एन्ड द रिसर्च एन्ड द डेभलपमेन्ट कस्ट एन्ड द कन्भर्जन कस्ट एन्ड द प्रोडक्सन कस्ट भने चाहिँ प्रोडक्सन कस्टभित्र भन्छ प्रोडक्सन कस्ट भन्ने कस्तो कस्टलाई चाहिँ प्रोडक्सन कस्ट भन्दाखेरि चाहिँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा डिरेक्टली लाग्ने खर्चहरू हुन्छ नि जस्तै हाम्रो यसमा के खर्चहरू इन्क्लुड हुनसक्छ भन्दाखेरि चाहिँ डाइरेक्ट म्याटेरियल है डाइरेक्ट लेबर प्लस अनि लेबर प्लस अदर डाइरेक्ट एक्सपेन्सेसहरू है अनि यसमा हाम्रो के हुन्छ भन्दा चाहिँ ओभरहेडहरू के फ्याक्ट्री ओभरहेड हुन्छ नि प्रोडक्सन गर्दा लाग्ने सबै खर्चहरू चाहिँ हाम्रो चाहिँ केमा इन्क्लुड गर्छ भन्दा चाहिँ प्रोडक्सन कस्टमा अनि अर्को हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट अफ द अफिस एक्सपेन्सेस भने चाहिँ अफिससँग रिलेटेड एक्सपेन्सेस है प्रोडक्सन बाहेक अफिससँग रिलेटेड एक्सपेन्सेस भने जस्तै हाम्रो के एक्सपेन्सेस हुन सकिन्छ स्टेसनरी एक्सपेन्सेसहरू है अनि त्यसपछि हाम्रो अरू एक्सपेन्सेसहरू आउँछ अफिससँग रिलेटेड एक्सपेन्सेस प्रिन्टिङहरू अनि त्यसरी आउँछ है अनि अर्को आउँछ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ कुनै पनि वस्तु तथा सेवा डिस्ट्रिब्युट गर्दा अथवा सेलिङ गर्दाखेरि लाग्ने खर्चहरूलाई हामीले कस्तो के खर्च भन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनिन्छ अनि अर्को आउँछ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भने चाहिँ हामीले मार्केटमा कस्तो कतिको डिमान्ड छ यो प्रोडक्टको हामीले डिमान्ड बढाउनको लागि के गर्नुपर्छ भनेर त्यस्तो टाइपको है अनि डिसिसन लिनको लागि गरिएको खर्चहरू रिसर्च गर्न लागि गरिएको खर्चहरूको चाहिँ हामीले कुन हेडमा राख्छौँ भन्दा चाहिँ रिसर्च एन्ड द डेभलपमेन्ट कस्टमा है अनि अर्को आउँछ हाम्रो कन्भर्जन कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ हाम्रो एउटा र मेटेरियल हुन्छ नि र मेटेरियल हामीले केमा चेन्ज गर्छौँ एउटा फिनिस गुड्समा होइन र मेटेरियललाई हामीले चेन्ज गर्छौँ फिनिस गुड्समा भने चाहिँ यो दुइटामा यो र मेटेरियललाई फिनिस गुड्समा चेन्ज गर्दा लागेको सबै एक्सपेन्सेसहरू हुन्छ नि हामीले केमा इन्क्लुड गर्नुपर्छ भन्दा चाहिँ हामीले चाहिँ के त्यो भनेको त्यो कस्टहरू भनेर के हो भने त्यसलाई हामी चाहिँ के भन्छौँ कन्भर्जन कस्ट है कन्भर्जन कस्ट भनिन्छ त्यसलाई होइन कन्भर्जन कस्ट भनिन्छ र हाम्रो प्रोडक्ट कस्ट भनेको चाहिँ कस्तो भन्दा चाहिँ प्रोडक्ट कस्ट भनेर चाहिँ कस्ट नेसेसरी फर प्रोडक्सन है प्रोडक्सन गर्दा आवश्यक पर्ने खर्चहरूलाई हामी के भन्छौँ प्रोडक्ट कस्ट भन्छौँ है कन्भर्जन कस्ट भनेको चाहिँ के भन्दा चाहिँ अनि कच्चा पदार्थलाई अनि कन्भर्ट गरेर हामी के गर्छौँ भन्दाखेरि चाहिँ फिनिस गुड्स निकाल्छौँ कच्चा पदार्थलाई फिनिस गुड्समा परिणत गर्न लाग्ने खर्चहरू चाहिँ सबै हाम्रो के हो भन्दा चाहिँ कन्भर्जन कस्ट हो जसमा चाहिँ के पर्छ भन्दा चाहिँ यो कन्भर्जन कस्टमा चाहिँ मेनली यसो जहिले पनि एक्जाममा प्राइस सोधिरहेको हुन्छ है कन्भर्जन कस्टभित्र चाहिँ हाम्रो चाहिँ कस्तो कस्ट पर्छ भन्दा चाहिँ कन्भर्ट गर्दाखेरि कन्भर्ट गर्दा र मेटेरियललाई चाहिँ फिनिस गुड्समा कन्भर्ट गर्दा लाग्ने खर्च हो तर यसले केलाई एक्सक्लुड गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ मेटेरियल कस्टलाई यसले डाइरेक्ट मेटेरियल कस्टलाई एक्सक्लुड गरेर हुन्छ है डाइरेक्ट मेटेरियल कस्ट यसभित्र पर्दैन है मेटेरियल कस्ट यसले एक्सक्लुड गरिरहेको हुन्छ अब त्यसै गरी है अब हाम्रो कस्ट हामीले केमा डिभाइड गर्यो कस्टलाई क्लासिफिकेसन गर्यो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द नेचर अफ द एलिमेन्ट्स कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द ट्रेसेबिलिटी टु द अब्जेक्ट अनि अर्को छ हाम्रो अन द बेसिस अफ द फङ्सनको बेसिसमा गऱ्यो है अब अर्को हाम्रो मेन इम्पोर्टेन्ट है एक्जाममा सोधिरहने भनेको चाहिँ अर्को इम्पोर्टेन्ट हाम्रो के छ भन्दाखेरि चाहिँ फोमा चाहिँ अन द बेसिस अफ वाट भन्दा चाहिँ अन द बेसिस अफ भेराइबिलिटी है भेराइबिलिटीको बेसिसमा चाहिँ कस्टलाई क्लासिफिकेसन गर्ने अरे भने चाहिँ कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द भेराइबिलिटी भने चाहिँ अब हाम्रो के आउँछ नम्बर एमा यसले इन्क्लुड गर्ने भनेको के हो यसले एउटा फिक्स्ड कस्ट हो फिक्स्ड कस्ट अनि अर्को हाम्रो आउँछ भेरिएबल कस्ट अनि हाम्रो अर्को आउँछ सेमी भेरिएबल कस्ट है फिक्स्ड कस्ट भेरिएबल कस्ट एन्ड द सेमी भेरिएबल कस्ट गरेर चाहिँ हामीले चाहिँ कस्टलाई क्लासिफिकेसन गर्न सक्छौँ अन द बेसिस अफ द भेरिएबिलिटी भन्छ फिक्स्ड कस्ट भन्ने चाहिँ कस्तो कस्टलाई चाहिँ फिक्स्ड कस्ट भनिन्छ भन्दा चाहिँ यस्तो कस्ट हो है फिक्स्ड कस्ट भनेको चाहिँ यस्तो कस्ट हो जुन चाहिँ रिमेन्स के हुन्छ कन्स्ट्यान्ट मिन्स सेम के नो चेन्ज है कन्स्ट्यान्ट इन
टोटल। कन्स्ट्यान्ट इन टोटल भने चाहिँ नो चेन्ज, यसको अर्थ के हो रे, नो चेन्ज है। पहिला जति थियो मानौ पहिला 5000 फिक्स कस्ट थियो भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्सनमा चाहिँ इन्क्रिज भयो रे है, भनेदेखि त्यतिखेर पनि हाम्रो फिक्स कस्ट चाहिँ कति नै हुन्छ भन्दाखेरि पहिला 5000 थियो र अहिले पनि 5000 नै भयो है। एक्जाम्पल देखाउँ है त। एक्जाम्पलमा हाम्रो कस्तो भन्दाखेरि चाहिँ है, फिक्स कस्ट चाहिँ हाम्रो होइन, फिक्स कस्ट चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ अनि 5000 थियो अरे कतिखेर भन्दाखेरि वेन भन्दाखेरि चाहिँ वेन अनि आवर प्रोडक्सन हुन्छ नि, वेन आवर प्रोडक्सन वेन भन्दाखेरि कहिले हुन्छ भन्दाखेरि चाहिँ वेन आवर प्रोडक्सन लेभल हाम्रो कति छ भन्दा 10,000 युनिट्स, 10,000 भन्दा नि 1 लाख युनिट्स है, 1 लाख युनिट्स हाम्रो चाहिँ अनि प्रोडक्सन लेभल थियो भनेदेखि त्यतिखेर हाम्रो फिक्स कस्ट थियो अरे फर्स्ट चाहिँ होइन। तर सेकेन्डमा गएर चाहिँ हाम्रो चाहिँ प्रोडक्सन लेभल कति भयो थाहा छ भन्दाखेरि चाहिँ कति भयो भन्दा प्रोडक्सन लेभल चाहिँ हाम्रो चाहिँ एकचोटि चाहिँ के भयो भन्दा चाहिँ 1,20,000 युनिट्स भएर है भन्छ। यतिखेर पनि हाम्रो फिक्स कस्ट कति हुने भयो, फिक्स कस्ट अनि पहिला जति थियो त्यति नै 5,000 नै हुने भयो। र यदि चाहिँ हाम्रो प्रोडक्सन लेभल चाहिँ कति भयो भन्दा चाहिँ 80,000 युनिट्स मात्रै भयो कि पहिला भन्दा चाहिँ कम चाहिँ भयो भनेदेखि हाम्रो यतिखेर हाम्रो फिक्स कस्ट कति हुने भयो भन्दा यतिखेर पनि हाम्रो फिक्स कस्ट भनेको 5,000 नै भयो भनेपछि नो चेन्ज के। इभन है लेभल अफ द अनि प्रोडक्सनमा चाहिँ हाम्रो अनि बढे पनि, लेभल अफ प्रोडक्सन हाम्रो बढे पनि र घटे पनि है, हाम्रो फिक्स कस्ट कहिले हुन्छ, जहिले पनि के हुन्छ हाम्रो सेम हुन्छ है। मेन भनेको यही हो है, विच रिमेन्स कन्स्ट्यान्ट इन टोटल है, इभन वेन द लेभल अफ द प्रोडक्सन इज चेन्ज है। अनि अर्को हाम्रो त्यसको ठ्याक्कै अपोजिट हाम्रो भनेको के हो, भेरिएबल कस्ट। भेरिएबल कस्ट कस्तो कस्टलाई भेरिएबल कस्ट भनिन्छ भन्दा कस्ट विच चेन्जेस विथ प्रोडक्सन भनेपछि यसको अर्थ के भयो, कस्ट यस्तो कस्ट जुन कस्ट चाहिँ चेन्जेस हुन्छ कि त्यसमा चाहिँ परिणत भयो कि होइन, त्यो कस्टमा चाहिँ चेन्जेस भयो इन द प्रोडक्सन विथ द प्रोडक्सन होइन। प्रोडक्सन लेभल जति चेन्ज हुन्छ त्यति नै भेरिएबल कस्ट पनि चेन्जेस हुने भयो। र मानौँ हाम्रो भेरिएबल कस्टको हाम्रो इक्जाम्पल है, भेरिएबल कस्टको हाम्रो के भयो भन्दाखेरि चाहिँ इक्जाम्पलमा हाम्रो के हुन्छ भन्दा चाहिँ अब हेर्नुहोस् है, पहिला हाम्रो फर्स्ट के थियो भन्दा चाहिँ हाम्रो भेरिएबल कस्ट चाहिँ अनि 10,000 रुपिस थियो अरे, 10,000 रुपिस थियो अरे। वेन कहिले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रोडक्सन लेभल कति हुँदा, प्रोडक्सन लेभल 1 लाख युनिट्स हुँदाखेरि है, 1 लाख युनिट्स हुँदाखेरि यति थियो। तर होइन हाम्रो प्रोडक्सन लेभल कति भयो त, हाम्रो प्रोडक्सन लेभल चाहिँ हाम्रो चाहिँ 80,000 छ होइन भन्छ। यतिखेर हाम्रो भेरिएबल कस्ट के हुन्छ त, घट्ने भयो, 5,000 भयो अरे। र ठ्याक्कै यसको अपोजिट लेभल चाहिँ हाम्रो के भयो भन्दा चाहिँ पहिला भन्दा चाहिँ 1,20,000 युनिट्स चाहिँ उनीहरूको उत्पादन भयो अरे होइन प्रोडक्सन लेभल भनेदेखि यसको हाम्रो यसको भेरिएबल कस्ट कति हुने भयो, यो भनेको भेरिएबल कस्ट हो होइन, भेरिएबल कस्ट हो। यो भेरिएबल कस्ट यतिखेर कति हुने भयो, ठ्याक्कै 12,000 भनेपछि हामीले ठ्याक्कै के हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि चाहिँ भेरिएबल कस्ट भने चाहिँ प्रोडक्सन लेभल अनि घट्दाखेरि हाम्रो भेरिएबल कस्ट पनि घट्ने भयो। पहिला 10,000 थियो अहिले 5,000 भयो र प्रोडक्सन लेभल हाम्रो अनि पहिला भन्दा चाहिँ बढी इन्क्रिज हुँदाखेरि हाम्रो भेरिएबल कस्ट पनि बढी हुने भयो भनेपछि यसले के ट्रेन्ड देखायो भन्दाखेरि चाहिँ प्रोडक्सन लेभलसँग चाहिँ चेन्ज हुने रहेछ। प्रोडक्सन लेभल हाम्रो बढ्यो भने हाम्रो भेरिएबल कस्ट पनि बढ्ने र प्रोडक्सन लेभल हाम्रो घट्यो भने भेरिएबल कस्ट पनि हाम्रो घट्ने डिक्रिज हुन्छ भन्छ। यस्तो कस्टलाई हामी के भन्छौँ, भेरिएबल कस्ट भनिन्छ। अनि ठ्याक्कै अर्को हाम्रो छ फिक्स कस्टको केसमा हाम्रो के छ अनि प्रोडक्सन बढे पनि फिक्स कस्ट सेम नै हुने है, फिक्स कस्ट हाम्रो के हुने, सेम नै हुने र प्रोडक्सन घटे पनि हाम्रो फिक्स कस्ट सेम नै हुने कि पहिला जति थियो त्यति है, नो चेन्ज है, के हुने भयो, नो चेन्ज इन टोटल है, नो चेन्ज इन टोटल भनेपछि अब हाम्रो आयो अनि फिक्स कस्ट अनि अर्को हाम्रो आउँछ अब भेरिएबल सेमी भेरिएबल कस्ट। हामीले भेरिएबल कस्ट फिक्स कस्ट दुइटै पढ्यौँ र अब हामी अब के पढ्छौँ, सेमी भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट भन्ने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ इट इज अ मिक्स अफ के को मिक्स थाहा छ यो भनेको
एउटा फिक्स कस्ट प्लस भेरिएबल कस्ट दुवै चाहिँ इन्क्लुड गरेको कस्टलाई चाहिँ के भनिन्छ सेमी भेरिएबल कस्ट है। भन्ने मतलब के हो भन्दा चाहिँ हाम्रो सेमी भेरिएबल कस्ट भनेको हाम्रो सेमी भेरिएबल कस्ट भनेको कस्तो कस्ट हो भन्दाखेरि चाहिँ यसले फिक्स कस्ट प्लस भेरिएबल कस्ट बोथ यसले इन्क्लुड गरेको हुन्छ है। फिक्स कस्ट प्लस भेरिएबल कस्ट भने मतलब सेमी भेरिएबल कस्ट भनेको चाहिँ यसको पार्ट अफ द पार्टली कस्ट चाहिँ हाम्रो यसको कति हुन्छ भन्दाखेरि चाहिँ फिक्स कस्ट हुन्छ। यसको अर्को भने पार्टली कस्ट चाहिँ यसको के हुन्छ भेरिएबल हुन्छ है। भेरिएबल कस्ट फिक्स कस्ट भेरिएबल हुन्छ भनेपछि यसको सर्टेन लिमिटसम्म हुन्छ नि, सर्टेन लिमिटसम्म चाहिँ यो फिक्स हुन्छ है। त्यो सर्टेन लिमिट कटिसकेपछि यो के हुन थाल्छ भन्दा चाहिँ भेरिएबल हुनसक्छ के। जति लेभल अफ चेन्ज भएको छ नि, जति लेभल प्रोडक्सनमा आउटपुटमा जति चेन्ज भएको छ नि त्यही अनुसार चाहिँ यो चेन्ज हुने गर्दछ है। त्यसपछि चाहिँ भने चाहिँ यसले के इन्क्लुड गर्नुभयो सेमी भेरिएबल कस्ट भनेको चाहिँ यस्तो कस्ट हो विच आर पार्टली फिक्स्ड एन्ड द पार्टली भेरिएबल है। भनेपछि अब हाम्रो अर्को आउँछ सेमी भेरिएबल कस्ट पनि भयो। यो भनेको कस्ट भनेको के को बेसिसमा भन्दा चाहिँ अन द बेसिस अफ द भेरिएबिलिटीको बेसिसमा कस्ट क्लासिफिकेसन कति भयो 3 टाइप। एउटा भयो फिक्स कस्ट, अर्को भयो भेरिएबल कस्ट र अर्को हाम्रो छ हाम्रो सेमी भेरिएबल कस्ट है। अनि अर्को हाम्रो छ कस्ट क्लासिफिकेसन अन द बेसिस अफ कन्ट्रोलेबिलिटी है। हाम्रो छ कस्ट क्लासिफिकेसन अन द बेसिस अफ कन्ट्रोलेबिलिटी। 5 नम्बरमा हाम्रो के छ कस्ट classification on the basis of controllability। कन्ट्रोलेबिलिटी भनेपछि एउटा भयो हाम्रो कन्ट्रोलेबल कस्ट भयो र अर्को भयो हाम्रो अनकन्ट्रोलेबल कस्ट। अनि कन्ट्रोलेबल कस्ट भनेको कस्तो कस्ट भन्दा चाहिँ विच चाहिँ कन्ट्रोल गर्न सक्ने कि कुनै पनि एकाउन्ट्स डिपार्टमेन्टले चाहिँ अनि यस्तो अथोरिटीसँग छ उसँग जसले चाहिँ उसले त्यो कस्टहरूलाई चाहिँ बढाउन नै सकिन्छ र घटाउन सकिन्छ। उसँग त्यस्तो पावर छ जसलाई चाहिँ उसले चाहिँ बढाउँछु म है अब कस्ट भन्यो भने उसले बढाउन सकिन्छ र अब घटाउँछु है कस्ट भन्यो भने घटाउन सकिन्छ भने चाहिँ कन्ट्रोल भयो नि, अन्डर द कन्ट्रोल है। एउटा स्पेसिफिक अनि मान्छे भने मतलब अनि हेड हुन्छ नि त्यो डिपार्टमेन्टको मान्छेले चाहिँ यदि चाहिँ कन्ट्रोल गर्न सकिन्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि कन्ट्रोलेबल कस्ट। तर ठ्याक्कै त्यसको अपोजिट यदि कन्ट्रोलै गर्न सकिन्न कि अनि कस्ट चाहिँ आफै इन्क्रिज भइरहेछ तर त्यसलाई हामीले चाहिँ कन्ट्रोलै गर्न सकिरहेको छैन र डिक्रिज पनि भइरहेछ। त्यसलाई हामीले अनि लेभलमा एक्ज्याक्ट के हुनुपर्ने लेभलमा ल्याउन सक्दैन भने त्यस्तो कस्टलाई के भनिन्छ अनकन्ट्रोलेबल कस्ट है। अनकन्ट्रोलेबल कस्ट भनेपछि अब हामीले यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि चाहिँ कस्ट which can be influenced by the action of a specific member of an undertaking है। भनेपछि अब हाम्रो आउँछ ठ्याक्कै यसको अपोजिट अर्को हाम्रो अनकन्ट्रोलेबल कस्ट भनेको कस्तो कस्ट भन्दा चाहिँ कस्ट विच क्यान नट बी इन्फ्लुएन्स्ड बाई। इन्फ्लुएन्स भनेको त्यसलाई अफेक्ट गर्ने कि अफेक्ट गर्न सक्छ कि सक्दैन है, चेन्ज गर्न सक्छ कि सक्दैन। इन्फ्लुएन्स बाई द एक्सन अफ अ स्पेसिफिक member स्पेसिफिक मेम्बरले चाहिँ उसको एक्सनले चाहिँ उसलाई चाहिँ यदि कन्ट्रोल गर्न सक्दैन भने त्यसलाई के भनिन्छ अनकन्ट्रोलेबल कस्ट है। कन्ट्रोलेबल कस्ट एन्ड द अनकन्ट्रोलेबल कस्ट भने चाहिँ कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द कन्ट्रोलेबिलिटी अनि कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द भेरिएबिलिटी cost classification on the basis of the functions, cost classification on the basis of traceability to the object हरू सबै चाहिँ एकदम इम्पोर्टेन्ट छ है एक्जामको लागि
एक्जाम पोइन्ट अफ भ्यूको लागि यो थ्योरीमा चाहिँ मस्ट सोधिरहने क्वेसनहरू हो है। भनेपछि अब हामीले कस्टलाई क्लासिफिकेसन गर्यो अन द बेसिस अफ कन्ट्रोलेबल कस्ट है। कन्ट्रोलेबल कस्ट र अनकन्ट्रोलेबल कस्ट भनेको बुझ्नुभयो नि। के भन्दाखेरि चाहिँ कन्ट्रोलेबल कस्ट भनेको चाहिँ यस्तो कस्ट हो विच क्यान बी कन्ट्रोल बाई द स्पेसिफिक हुन्छ नि, स्पेसिफिक पर्सन जसँग चाहिँ अथोरिटी हुन्छ नि हो, उसले चाहिँ कन्ट्रोल गर्न सकिन्छ भने त्यस्तो कस्ट भएको, त्यस्तो पावर भएको मान्छे, त्यस्तो कस्ट जसलाई कन्ट्रोल गर्न सकिन्छ भने चाहिँ त्यसलाई के भन्छ कन्ट्रोलेबल कस्ट। अनकन्ट्रोलेबल कस्ट भनेको चाहिँ कस्तो कस्ट भन्दा चाहिँ विच क्यान नट बी कन्ट्रोल्ड है, जसलाई चाहिँ कन्ट्रोलै गर्न सकिन्न। भनेपछि अरू हामीले कस्टलाई चाहिँ हामीले डिभाइड गर्नु पऱ्यो है। लास्ट हाम्रो चाहिँ हाम्रो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ डिसिजन मेकिङ है। भने मतलब कस्तो कस्ट भन्दा चाहिँ एउटा चाहिँ रिलेभेन्ट कस्ट हुन्छ, अर्को हाम्रो हुन्छ इरिलेभेन्ट कस्ट भने चाहिँ कस्तो कस्टलाई रिलेभेन्ट कस्ट भने, कस्तो कस्टलाई इरिलेभेन्ट कस्ट भने चाहिँ जुन कस्ट चाहिँ डिसिजन मेकिङको लागि रिलेभेन्ट छ है, त्यस्तो कस्टलाई हामी के भन्छौँ रिलेभेन्ट कस्ट। र यस्तो कस्ट जुन चाहिँ डिसिजन मेकिङको लागि चाहिँ इरिलेभेन्ट छ भने त्यस्तो कस्टलाई हामी के भन्छौँ इरिलेभेन्ट कस्ट भने चाहिँ अब हाम्रो के आउँछ रिलेभेन्ट कस्टलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दा चाहिँ कस्ट विच आर रिलेभेन्ट एन्ड useful for decision making छ भने यसलाई यस्तो कस्टलाई हामी के भनिन्छ रिलेभेन्ट कस्ट। रिलेभेन्ट कस्ट भने ठ्याक्कै यसको अपोजिट के कस्तो कस्ट भन्दा चाहिँ कस्ट विच आर नट रिलेभेन्ट or useful to डिसिजन मेकिङ, जुन चाहिँ डिसिजन मेकिङको लागि है इम्पोर्टेन्ट नै छैन, रिलेभेन्टै छैन भने त्यस्तो कस्टलाई हामी के भन्छौँ इरिलेभेन्ट कस्ट भन्छ। कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द डिसिजन मेकिङ भने चाहिँ एउटा रिलेभेन्ट कस्ट भयो, अर्को भयो हाम्रो इरिलेभेन्ट कस्ट। रिलेभेन्ट कस्ट भने कस्तो भन्दा चाहिँ जुन कस्ट चाहिँ हामीलाई चाहिँ कुनै पनि निर्णय लिनुको लागि आवश्यक छ, महत्त्व छ, जसलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने छ भने चाहिँ त्यस्तो कस्टलाई हामी के भनिन्छ रिलेभेन्ट कस्ट। र रिलेभेन्ट कस्ट भनिन्छ। र इरिलेभेन्ट कस्ट भने चाहिँ कस्तो कस्ट भन्दा चाहिँ जस्तो कस्ट चाहिँ इन्कर भइरहेछ तर हामीले त्यो कस्ट इन्कर भयो भने त्यो कस्टको बेसिसमा चाहिँ हामीले कुनै पनि डिसिजन चाहिँ लिँदैनौँ के भने चाहिँ त्यस्तो कस्टहरूलाई चाहिँ कस्तो भनिन्छ इरिलेभेन्ट कस्ट भनिन्छ है। भने चाहिँ अब हाम्रो यसमा मेन कस्ट एकाउन्टिङ च्याप्टरबाट र हाम्रो अर्को च्याप्टर चाहिँ हाम्रो क्लासिफिकेसन अफ द कस्ट भने चाहिँ दुईवटा च्याप्टर मध्येमा यति मेनली एक्जाममा सोधिरहने थ्योरी भनेको यही नै हो है कस्ट क्लासिफिकेसन। यो यति राम्रोसँग यो कन्सेप्ट बुझ्नुभयो भने अरू नै न्युमेरिकल गर्नको लागि पनि एकदम हेल्प गर्ने गर्दछ है। कस्ट क्लासिफिकेसन अब एकपल्ट हामीले रिभ्यू गरेर है भने चाहिँ हाम्रो के भयो मेन त कस्ट एकाउन्टिङ भनेको के हो भन्ने कुराबाट सुरु भयो होइन। कस्ट एकाउन्टिङ भने चाहिँ के हो भने एउटा एकाउन्टिङ गर्ने के कस्टको एकाउन्टिङ गर्ने, जसलाई चाहिँ एकाउन्टिङभित्र के गर्छ हाम्रो एकाउन्टिङ भनेको हाम्रो के हो एउटा यस्तो आर्ट हो जसले चाहिँ के गर्ने गरिन्छ क्लासिफिकेसन, समराइजिङ, रेकर्डिङ अफ द इभेन्ट एन्ड द ट्रान्जेक्सन गर्ने गर्छ है। भनेपछि त्यसलाई नै मध्यनजर गरेर कस्ट एकाउन्टिङ भनेको के हो भन्दा चाहिँ यस्तो एकाउन्टिङ हो, यस्तो प्रोसेस अफ एकाउन्टिङ हो जसले चाहिँ कस्टलाई चाहिँ रेकर्डिङ, क्लासिफाइङ एन्ड समराइजिङ गर्ने गर्दछ है। अनि अर्को हाम्रो के हुन्छ भने कस्ट भन्ने के हो भन्दा चाहिँ एउटा एक्सपेन्डिचर हो कि एउटा खर्च हो जुन चाहिँ इन्कर भएर हुन्छ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि। अनि चाहिँ कस्ट भन्ने चाहिँ के हो भन्दा कस्ट क्यान बी डिफाइन्ड एज द एक्सपेन्डिचर एक्चुअल अर द नोसनल हुन्छ। एक्चुअल कस्ट इन्कर भएर नै हुनसक्छ अथवा एउटा नोसनल कस्ट पनि हुन सकिन्छ है, इन्कर अन अर द एट्रिब्युटेबल टु अ गिभन थिङ्स होइन। भने चाहिँ अब हाम्रो कस्ट पछि अर्को हाम्रो चाहिँ कस्टिङ मे बी डिफाइन्ड एज द टेक्निक एन्ड द प्रोसेस अफ द एजर्टनिङ अ कस्ट भने चाहिँ एउटा प्रोसेस अथवा एउटा टेक्निक हो जसले चाहिँ कस्ट चाहिँ कति लाग्यो कुनै पनि वस्तु सेवा उत्पादन गर्दा चाहिँ कति लाग्यो कति मात्रामा खर्च लाग्ने सम्भावना छ भनेर चाहिँ कस्टिङले हेर्ने काम गर्दछ। अनि त्यसै गरी अब हाम्रो आयो कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ यसले चाहिँ एकाउन्टिङ गर्ने एकाउन्टिङ अफ द कस्ट अनि यो चाहिँ एउटा अनि कस्ट एकाउन्टिङ इज डिफाइन्ड एज द प्रोसेस अफ द एकाउन्टिङ फर द कस्ट विच बिगिन्स विथ द रेकर्डिङ अफ द इन्कम एन्ड एक्सपेन्डिचर अर द बेस
process on the which they are calculated and end with the preparation of the periodical statements and the reports for ascertaining and controlling costs. अर्को आउँछ हाम्रो क्लासिफिकेसन अफ द कस्ट है। यो अर्को नयाँ च्याप्टर हो यो क्लासिफिकेसन अफ द कस्ट भने हाम्रो कस्ट एकाउन्टिङ एन्ड द क्लासिफिकेसन अफ द कस्टमा हाम्रो के हुन्छ भन्दाखेरि अनि कस्ट भने चाहिँ क्लासिफिकेसन अफ द कस्ट भनेपछि के हुन्छ अन द बेसिस अफ द नेचर अफ द इलिमेन्ट्स भने चाहिँ हाम्रो के हुन्छ एउटा म्याटेरियल एउटा लेबर एन्ड द अर्को हुन्छ हाम्रो अदर एक्सपेन्सिभ। म्याटेरियल कस्ट भने चाहिँ कस्तो भन्दा कस्ट अफ द म्याटेरियल युज इन द प्रोडक्सन भने मतलब कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि हामीलाई के चाहिन्छ कच्चा पदार्थ चाहिन्छ हो। त्यो कच्चा पदार्थ अनि किनेर ल्याउँदा लाग्ने खर्चहरू हामीले केमा राख्छौँ कस्ट अफ द म्याटेरियल युज इन द प्रोडक्सनमा राख्छ है। त्यो भनेको कस्ट अफ द म्याटेरियल है। भनेपछि अर्को आउँछ हाम्रो लेबर भने चाहिँ हाम्रो के भन्दा कस्ट अफ द वर्कर अर पेज टु द लेबर वर्कर भने चाहिँ अदर एक्सपेन्सेस भने चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरू इन्क्लुड गर्छ यसले भने चाहिँ यस्तो कस्ट हो जसले चाहिँ अदर एक्सपेन्सेस भनेको यस्तो कस्ट हो जसले चाहिँ अनि म्याटेरियल कस्ट र लेबर कस्टलाई चाहिँ एक्सक्लुड गर्ने गर्दछ है। अनि कस्ट अन द बेसिस अफ द ट्रेसेबिलिटी टु द अब्जेक्टमा हाम्रो कस्ट भनेको चाहिँ कति टाइपमा विभाजन गरिएको छ भन्दा चाहिँ 2 टाइप्स एउटा हुन्छ डाइरेक्ट कस्ट अर्को छ इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट भनेको कस्तो कस्टलाई चाहिँ डाइरेक्ट कस्ट भनिन्छ भन्दा चाहिँ कस्ट विच क्यान बी एलोकेटेड डिरेक्टली टु द प्रोडक्ट भने मतलब यस्तो कस्ट जसलाई चाहिँ डिरेक्टली चाहिँ एपोर्सन गर्न सकिन्छ कि यो वस्तु तथा सेवा उत्पादन गर्दा लागेको चाहिँ खर्च हो है। भने चाहिँ यो 5000 यो खर्च चाहिँ के चाहिँ के गर्दाखेरि लागेको इन्कट भन्दा चाहिँ यो एउटा स्पेसिफिक वस्तु उत्पादन गर्दाखेरि चाहिँ हाम्रो 5000 खर्च भयो है भनेर चाहिँ यसरी हामीले चाहिँ यसरी डिफाइन गर्न सक्यो कि हामीले स्पेसिफिकली भन्न सक्यो एलोकेटेड गर्न सक्यो भने चाहिँ यस्तो कस्टलाई हामी के भनिन्छ डाइरेक्ट कस्ट। अनि अर्को आउँछ इन्डाइरेक्ट कस्ट भने ठ्याक्कै त्यसको अपोजिट होइन चाहिँ डाइरेक्ट कस्टको अपोजिट के हो हाम्रो इन्डाइरेक्ट कस्ट भने यस्तो कुन कस्तो कस्ट भन्दा चाहिँ विच क्यान नट बी एलोकेटेड डिरेक्टली टु द प्रोडक्ट भने चाहिँ खर्च 10,000 देखिरहेको छ त्यो 10,000 खर्च भनेको चाहिँ कुन हो त यो अनि यो वस्तु उत्पादन गर्दाखेरि पनि होइन र अर्को वस्तु उत्पादन गर्दा पनि होइन भने चाहिँ कुनै पनि स्पेसिफिकली हामी डिफाइनै गर्न सकेन कि। अनि ए वस्तु उत्पादन गर्न लागेको खर्च हो कि बी वस्तु उत्पादन गर्दा लागेको खर्च हो कुनै पनि हामीले चाहिँ स्पेसिफिकली छुटाउन सकेन ए को लागि हो कि बी को लागि इन्कट भएको हामीले चाहिँ छुटाउन सकेन भनेदेखि चाहिँ त्यस्तो कस्टलाई चाहिँ हामीले कस्तो कस्ट भनिन्छ इन्डाइरेक्ट कस्ट भनिन्छ विच क्यान नट बी एलोकेटेड डिरेक्टली टु द प्रोडक्ट अन द अनि अर्को आउँछ हाम्रो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द प्रोडक्ट अन द बेसिस अफ द फङ्सन्स होइन फङ्सन्सको बेसिस भने चाहिँ फङ्सन्सको बेसिसमा हामीले कस्टलाई हामीले 6 टाइपमा विभाजन गर्छौँ है। एउटा हाम्रो आउँछ प्रोडक्सन कस्ट अर्को हाम्रो आउँछ एडमिनिस्ट्रेटिभ अर द अफिस एक्सपेन्सेस भने चाहिँ अफिससँग रिलेटेड एक्सपेन्सेसहरू भयो। प्रोडक्सन कस्ट भनेपछि हाम्रो कस्तो कस्ट भन्दाखेरि चाहिँ वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने खर्च है डिरेक्टली हुन्छ नि त्यसमा चाहिँ के हुन्छ त्यसले के इन्क्लुड गर्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर अनि त्यसपछि डाइरेक्ट एक्सपेन्सेसहरू फ्याक्ट्री ओभरहेड म्यानुफ्याक्चर गर्दाखेरि लागेको खर्चहरू भनेको चाहिँ के हो भन्दा चाहिँ प्रोडक्सन कस्ट हो है। अनि एडमिनिस्ट्रेटिभ भने चाहिँ भइहाल्यो अफिससँग रिलेटेड एक्सपेन्सेस। अर्को हाम्रो हुन्छ सेलिङ एन्ड द डिस्ट्रिब्युसन कस्ट भन्ने चाहिँ कस्तो खर्च हो भन्दाखेरि चाहिँ कुनै पनि वस्तु तथा सेवा बिक्री वितरण गर्दा लाग्ने खर्चहरू हुन्छ नि हो त्यस्तो खर्चहरूलाई हामीले कुनमा राख्छौँ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा राख्छौँ है। अनि अर्को आउँछ कन्भर्जन कस्ट भनेको यस्तो कस्ट हो विच इन्कट ड्यु टु द कसरी भन्दाखेरि चाहिँ र मेटेरियललाई कन्भर्ट गर्दा केमा भन्दा चाहिँ फिनिस गुड्समा र मेटेरियललाई फिनिस गुड्समा कन्भर्ट गर्दा लाग्ने खर्चहरू अथवा उत्पन्न हुने खर्चहरूलाई हामी के भनिन्छ कन्भर्जन कस्ट भनिन्छ। अर्को हाम्रो आउँछ प्रोडक्ट कस्ट भनेको चाहिँ यस्तो कस्ट हो विच इज नेसेसरी फर द प्रोडक्सन होइन कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि आवश्यक पर्ने खर्चहरूलाई हामी के भन्छौँ प्रोडक्ट कस्ट भनिन्छ है। अनि यसले चाहिँ अनि कन्भर्जन कस्टले चाहिँ अब हामीले के भन्छ के एक्सक्लुड गर्छ भन्दा चाहिँ डाइरेक्ट मेटेरियल कस्ट चाहिँ इन्क्लुड गर्दैन है यसले सबै अनि म्यानुफ्याक्चरिङ कस्ट अनि त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड अनि डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेसहरू सबै इन्क्लुड गर्छ है। इन्डाइरेक्ट एक्सपेन्सेसहरू सबै इन्क्लुड गर्छ तर यसले के इन्क्लुड गर्दैन भन्दा चाहिँ डाइरेक्ट मेटेरियल कस्ट यसले इन्क्लुड गर्दैन है। भने कस्ट क्लासिफिकेसन अन्त हाम्रो नेक्स्ट चाहिँ हाम्रो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द भेरिएबिलिटी भने चाहिँ के हुन्छ 3 टाइप्स एउटा फिक्स कस्ट अर्को चाहिँ हाम्रो भेरिएबल कस्ट अनि अर्को हाम्रो छ सेमी भेरिएबल कस्ट। फिक्स कस्ट भनेको कस्तो भन्दा चाहिँ विच कन्सट्यान्ट भने चाहिँ नो चेन्ज के इन द टोटल है। अनि अर्को हाम्रो आउँछ भेरिएबल कस्ट भनेको चाहिँ चेन्ज भनेको ठ्याक्कै फिक्स कस्टको अपोजिट हाम्रो भेरिएबल कस्ट हो जुन चाहिँ चेन्ज हुन्छ अनि लेभल अफ द प्रोडक्सन कि यदि चाहिँ लेभल अफ द प्रोडक्सन चाहिँ इन्क्रिज भयो भने भेरिएबल कस्ट पनि इन्क्रिज भयो यदि लेभल अफ प्रोडक्सन डिक्रिज भयो भने भेरिएबल कस्ट पनि डिक्रिज भयो भने चाहिँ त्यसरी अर्को हाम्रो छ सेमी भेरिएबल कस्ट भनेको चाहिँ बोथ हुन्छ कि यसमा चाहिँ
अनि फिक्स कस्ट पनि इन्क्लुड गर्छ यसले, भेरिएबल कस्ट पनि इन्क्लुड गर्छ। मतलब यसले के भन्छ भन्दा चाहिँ सर्टेन लेभलसम्म चाहिँ कस्ट चाहिँ फिक्स्ड हुन्छ, तर त्यो सर्टेन लेभलबाट त्यो जुन लिमिट छ नि त्यो लिमिट क्रस गरिसकेपछि के हुन्छ भन्दा चाहिँ कस्ट चाहिँ अनि भेरिएबल रूपमा चाहिँ इन्क्रिज हुने गर्दछ। त्यसलाई चाहिँ के भनिन्छ, सेमी भेरिएबल कस्ट हुन्छ। फर इक्जाम्पल के हुन्छ भने इलेक्ट्रिसिटी बिलहरू हुन्छ नि, सर्टेन लेभलसम्म चाहिँ हामीले चाहिँ फिक्स रूपमा दिनुपर्छ, तर त्यो लिमिटभन्दा बढी गरेपछि हामीले चाहिँ भेरिएबिलिटीको बेसिसमा चाहिँ हामीले चाहिँ कस्ट चाहिँ हामीले बियर गर्नुपर्ने हुन्छ है। भनेपछि अर्को चाहिँ हाम्रो कस्ट क्लासिफिकेसन अन द बेसिस अफ द कन्ट्रोलेबिलिटी भने चाहिँ एउटा कन्ट्रोलेबल कस्ट अनि अर्को चाहिँ हाम्रो अनकन्ट्रोलेबल कस्ट। अनकन्ट्रोलेबल कस्ट भने चाहिँ कस्तो कस्ट हो त भन्दाखेरि यस्तो कस्ट हो विच क्यान बी इन्फ्लुएन्स बाई द एक्सन विच क्यान बी इन्फ्लुएन्स बाई द एक्सन अफ द स्पेसिफिक मेम्बर अफ एन अन्डरटेकिङ्स भन्छ। कन्ट्रोलेबल कस्ट भने चाहिँ जसलाई जुन कस्टलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ के, र त्यसको ठ्याक्कै अपोजिट भनेको अनकन्ट्रोलेबल कस्ट विच क्यान नट बी कन्ट्रोल्ड। अनि अर्को हाम्रो कस्टलाई क्लासिफिकेसन गर्ने बेसिस भनेको चाहिँ अन द बेसिस अफ द डिसिसन मेकिङ भने चाहिँ एउटा हाम्रो कस्ट हुन्छ रिलेभेन्ट कस्ट एन्ड इरिलेभेन्ट कस्ट। कस्ट विच आर रिलेभेन्ट एन्ड द युजफुल फर द डिसिसन मेकिङ इज कल्ड द रिलेभेन्ट कस्ट एन्ड द कस्ट विच आर नट रिलेभेन्ट अर युजफुल टु डिसिसन मेकिङ इज कल्ड इरिलेभेन्ट कस्ट है। भने चाहिँ हाम्रो यो भयो। अर्को हाम्रो एउटा इम्पोर्टेन्ट थ्योरी छ के भन्दाखेरि हाम्रो मेनली एक्जाममा सोध्ने भनेको चाहिँ कस्ट एकाउन्टिङको चाहिँ मेन अब्जेक्टिभ के हो, मेन अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ के हो त हाम्रो मेन अब्जेक्टिभ हो त कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङको मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा यसले के हो भन्दाखेरि एउटा एजर्टेन भनेको थियो नि अघि हामीले कस्ट भनेको थियो एजर्टेनमेन्ट अफ द कस्टिङ भनेको थियो एजर्टेनमेन्ट अफ द कस्ट है, एजर्टेनमेन्ट अफ कस्ट है। अनि हाम्रो अर्को आउँछ डिटर्मिनेसन अफ द सेलिङ प्राइस। यसले चाहिँ सेलिङ प्राइस डिटर्माइन गर्न पनि यसले हेल्प गर्छ है। यसको अब्जेक्टिभ भने चाहिँ सेलिङ प्राइस चाहिँ कति हो, कुनै पनि वस्तु त सेवा उत्पादन गरिसकेपछि त्यसमा सर्टेन प्रफिट एड गरेर हामीले सेलिङ प्राइस कति राख्ने भनेर चाहिँ यसलाई चाहिँ हामीले डिसिसन दिने काम कसले गर्छ, कस्ट एकाउन्टिङले राख्छ है। डिटर्मिनेसन अफ सेलिङ प्राइस। अनि हाम्रो आउँछ कस्ट कन्ट्रोल एन्ड कस्ट रिडक्सन है। यसको अब्जेक्टिभभित्र कस्ट कन्ट्रोल एन्ड कस्ट रिडक्सन भित्र कस्ट कन्ट्रोल भनेको कस्तो भन्दा चाहिँ कस्टलाई कन्ट्रोल गर्ने के, धेरै इन्कम नहोस् है। ओभर एक्सपेन्डिचर भयो भने हाम्रो के हुन्छ बिजनेसमा लस हुन सकिन्छ नि, त्यही भएर त्यसलाई कस्टलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र कस्ट रिडक्सन भनेको पनि हाम्रो कस्तो भन्दा चाहिँ एउटा यस्तो अनि मेथड हो जसले चाहिँ एक्चुअली रूपमा चाहिँ कस्टलाई रिडक्सन गरिरहेको हुन्छ कि होइन, यसले कन्ट्रोल गर्ने भन्ने काम गर्छ। यसले चाहिँ यसमा चाहिँ एक्चुअली नै कस्ट चाहिँ रिड्युस गरेर नै देखाउँछ है। भनेपछि अर्को हाम्रो आउँछ आइबीमा यसको अब्जेक्टिभभित्र के आउँछ एजर्टेनमेन्ट अफ प्रफिट, एजर्टेनमेन्ट अफ प्रफिट है, प्रफिट अफ इच एक्टिभिटी भने चाहिँ के गर्छ कुनै पनि एक्टिभिटी गरेर चाहिँ हामीले कति चाहिँ प्रफिट उत्पादन गर्यो कि कति चाहिँ प्रफिट हामीले जेनेरेट गर्न सफल भयो भनेर चाहिँ कस्ट एकाउन्टिङले हामीलाई थाहा हुनको लागि चाहिँ हेल्प गर्ने गर्दछ है। एजर्टेनमेन्ट अफ द प्रफिट अफ द इच एक्टिभिटी एन्ड अर्को हाम्रो नेक्स्ट अब्जेक्टिभ छ यसको अनि एसिस्टिङ म्यानेजमेन्ट इन द डिसिजन मेकिङ है। कसरी एसिस्टिङ गर्छ त म्यानेजमेन्टलाई भन्दा रिलेभेन्ट इन्फर्मेसनहरू प्रोभाइड गरेर है। एसिस्टिङ म्यानेजमेन्ट इन डिसिजन मेकिङ, एसिस्टिङ म्यानेजमेन्ट इन डिसिजन मेकिङ भने चाहिँ के गर्छ एजर्टेनमेन्ट अफ द प्रफिट अफ द इच एक्टिभिटी अनि अर्को आउँछ एसिस्टिङ द म्यानेजमेन्ट इन द डिसिजन मेकिङको लागि चाहिँ यसले चाहिँ म्यानेजमेन्टहरूलाई रिलेभेन्ट इन्फर्मेसनहरू प्रोभाइड गर्ने गरिदिन्छ भने चाहिँ मेन अब्जेक्टिभ अफ द कस्ट एकाउन्टिङ भनेको चाहिँ हाम्रो एजर्टेनमेन्ट अफ द कस्ट है। कुनै पनि वस्तु त सेवा उत्पादन गर्दा लाग्ने खर्चहरू कति भयो त भनेर चाहिँ टोटल कति खर्च चाहिँ अनि लाग्यो भनेर यो वस्तु उत्पादन गर्नुको लागि कति वर्ष चाहिँ खर्च भयो भनेर चाहिँ यसले चाहिँ अनि कस्ट एकाउन्टिङले चाहिँ पत्ता लगाउने काम गर्छ। अरू चाहिँ भने यसको डिटर्मिनेसन अफ द सेलिङ प्राइस कति राख्ने त अनि यति कस्ट छ अरे भनेपछि 100 रुपियाँ कस्ट लागेकोमा हामीले कति पर्सेन्टेज चाहिँ प्रफिट राखेर चाहिँ कति चाहिँ हामीले सेलिङ प्राइस डिटर्माइन गर्ने भन्ने कुरा चाहिँ
कस्ट एकाउन्टिङले सिकाउँदछ। र अर्को हाम्रो चाहिँ यसले कस्ट कन्ट्रोल पनि गर्छ, कस्ट रिडक्सन गर्न पनि हेल्प गर्छ, र एजर्टेनमेन्ट अफ द प्रफिट अफ द इच एक्टिभिटी एन्ड एसिस्टिङ म्यानेजमेन्ट इन द डिसिजन मेकिङ है। यो भनेको अब्जेक्टिभ अफ द कस्ट एकाउन्टिङ भयो। अब सेम एज यो जस्तै गरेर हाम्रो के छ भन्दाखेरि चाहिँ यो अनि यसको एडभान्टेज के हामीले चाहिँ एडभान्टेजेस अफ युजिङ कस्ट एकाउन्टिङ चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ कस्तो कस्तो एडभान्टेजहरू चाहिँ हामीले चाहिँ लिन सकिन्छ भन्दाखेरि चाहिँ अब यसमा ठ्याक्कै यो यसको अब्जेक्टिभ र एडभान्टेज सेम हुन्छ है। अब हामी यसमा लेखौँ, हामीले यसले के गर्छ भन्दाखेरि चाहिँ कस्ट डिटर्मिनेसन गर्छ। अघि हामीले भने जस्तै अब्जेक्टिभमा जस्तै यसको अनि एडभान्टेजमा पनि यसमा के पर्छ, कस्ट डिटर्मिनेसन है। कस्ट डिटर्मिनेसन कति खर्च लाग्छ, कति भयो खर्च टोटल भन्ने कुरा डिटर्माइन गर्छ। अनि हेल्पिङ इन कस्ट रिडक्सन है, कस्ट कन्ट्रोल अथवा कस्ट रिडक्सन गर्नको लागि यसले गर्ने गर्दछ। र अर्को हाम्रो आउँछ प्रोडक्ट प्रोफिटेबिलिटी है। प्रोडक्ट प्रोफिटेबिलिटी एनालाइसिस गर्नको लागि पनि यसले हेल्प गर्ने गर्दछ है। एनालाइसिस गर्नको लागि है। अनि हाम्रो अर्को छ यसले चाहिँ किन भन्दा चाहिँ रिलेभेन्ट अनि इन्फर्मेसनहरू प्रोभाइड गर्ने गरिदिन्छ भने चाहिँ प्रोभाइड रिलेभेन्ट इन्फर्मेसन है, इन्फर्मेसन फर डिसिजन मेकिङ है। अघि भनेको थिएँ नि हाम्रो एसिस्टिङ म्यानेजमेन्ट इन द डिसिजन मेकिङ भने चाहिँ यसले के प्रोभाइड गर्ने रहेछ, रिलेभेन्ट इन्फर्मेसन है। यसको एडभान्टेजभित्र यो पनि पर्ने भयो। र हाम्रो अर्को भीमा चाहिँ हाम्रो फर डिसिजन्स मेकिङ, त्यही त रिलेभेन्ट इन्फर्मेसन युज गरेर हामीले चाहिँ म्यानेजमेन्टले के गर्छन् भन्दा फर डिसिजन मेकिङ गर्न सकिन्छ। यसलाई हेल्प भयो है, डिसिजन्स मेकिङ गर्न सकिन्छ एकदम इफेक्टिभ रूपमा। अनि हाम्रो अर्को छ डिसिजन मेकिङ भयो होइन। अनि हाम्रो अर्को छ डिटर्मिनेसन अफ द सेलिङ प्राइस है। अघि जस्तै हो यसको पनि डिटर्मिनेसन अफ सेलिङ प्राइस है। अनि हाम्रो अर्को नेक्स्ट छ कस्ट कन्ट्रोल एन्ड द भेरिएन्स। कस्ट कन्ट्रोल एन्ड अनि हाम्रो आउँछ एनालाइसिस है। हाम्रो आउँछ कस्ट कम्प्यारिजन गर्न पनि यसले हेल्प गर्ने गर्दछ, कस्ट कम्प्यारिजन एसेट्रा है। भने चाहिँ हाम्रो यसको कस्ट एकाउन्टिङको हाम्रो यो के भयो एडभान्टेजेस भने चाहिँ एडभान्टेजेस र हाम्रो अब्जेक्टिभ सेम छ है। अब्जेक्टिभ अफ द कस्ट एकाउन्टिङ भने चाहिँ हाम्रो मेनली एक्जाममा सोध्ने थ्योरीहरू भनेको यस्तै हो है। यो पढ्नुपर्छ, राम्रोसँग पढ्नु होला है, एक्जाम आउँदैछ। अनि हाम्रो यसमा कस्ट भइहाल्यो। अब नेक्स्ट भिडियोमा हामी इन्भेन्ट्री म्यानेजमेन्ट पर्छ है। अहिलेलाई यति नै, धन्यवाद है।